डॉक्टर साहब यहाँ हार्दिक स्वागत छ। नमस्ते, थैंक यू वेरी मच। अहिले पछिल्लो समयमा आगलागीमा परेका बिरामीहरू घाइतेहरूको अस्पताल आउने अवस्था कस्तो छ, कतिको मात्रामा आउने गरेका छन्, यसबारे जानकारी दिनुहोस् सर। अब जलन चाहिँ युजली आगोले हुन्छ भनेर सबैलाई थाहा छ, तर जलन धेरै प्रकारको हुन्छ। आगोले मात्र होइन, अब तातो पानीले, तातो तरल पदार्थले पोलेर, अब गाउँघरतिर यो पकाइरहेको खोलेले पोलेर, तेलले पोलेर होइन, त्यसरी पनि हुन्छ। र अब कतिपय घटनाहरू यहाँहरूले सुन्नुभएको होला, एसिड अट्याक भएर त्यसले अब केमिकल बर्न भन्छौँ। र अर्को चाहिँ यो बिजुलीले गरेर, यो इलेक्ट्रिसिटी इलेक्ट्रिक्युसन भएर पनि हुन्छ, जसलाई चाहिँ हामी इलेक्ट्रिक बर्न भन्छौँ। सो त्यस्तो गर्दा हाम्रो वर्षेनी चाहिँ 500-600 एभरेजमा त्यति बिरामी आउने गर्छन्। अहिले चाहिँ हाम्रो अब यो जाडो महिनामा चाहिँ धेरै आउने हुन्छ, र अहिले चाहिँ त्यसको क्रम अलिकति घट्दै नै छ। ज्वलनका घटनाहरू चाहिँ अब यो आगोले मात्र नभएर अन्य प्रकारबाट पनि हुन्छ, कुन कुन प्रकारबाट हुन्छ, जस्तो अलिक बढी खतरा चाहिँ कुनबाट हुन्छ, यसबारे? अब जलनमा अब कुनले यसो बढी खतरा हुन्छ भनेर अब त्यो केस केसमा फरक पर्छ। जस्तै अब आगोले पोलेर एकैचोटि 80% पोल्याएको छ, 60-70-80% पोलेको छ, र गहिराई पनि धेरै छ भने र अनुहारमा पोल्याएको छ भने त्यो पनि प्राणघातकै हुन्छ। एसिडले पोल्दाखेरि पनि होइन त्यस्तै नै हुन्छ। अब इलेक्ट्रिसिटीले पोल्दाखेरि एउटा चाहिँ के हुनसक्छ भने, अब हाई भोल्टेजले पोलेको छ भने चाहिँ सिधै मुटुमा गएर मुटुको चाल धड्कन रोकिदिन्छ, र त्यहाँ बिरामी चाहिँ तुरुन्तै त्यो ठाउँको ठाउँ नै कार्डियक अरेस्ट भन्ने कन्डिसनले बित्न सक्छ। त्यसैले अब एकदमै यही नै सबैभन्दा एकदमै प्राणघातक भन्ने हुँदैन, त्यो फरक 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 पर्सेन्टेज, फरक डेप्थ होइन, कति गहिराईमा पोलेको छ त्यसमा पनि फरक पर्छ। तर अलिकति यसो विचार गरेर भन्नुपर्दा इलेक्ट्रिक चाहिँ अलिक बढी नै डेन्जरस छ, किनभने अरू पोलाइमा जस्तै आगोले पोलेको, तरल तातो तरल पदार्थले पोलेको बाहिरबाट भित्र पोल्दै जान्छ भने, इलेक्ट्रिसिटीमा चाहिँ तपाईँको सेकेन्डमै होइन, इलेक्ट्रिक्युसन हुनु बित्तिकै, त्यहाँ इलेक्ट्रिक सक लाग्ने बित्तिकै एकदम हाई भोल्टेज छ भने, हातमा लागेको छ भने तुरुन्तै त्यो होल हात नै त्यो पाक्न सक्छ भनौँ न, त्यो काम नलाग्ने हुन्छ, हात काट्नुपर्ने हुनसक्छ, र सिधै मुटुमा गएको छ भने कार्डियक अरेस्ट हुनसक्छ। त्यसैले भन्नै पर्यो भने इलेक्ट्रिक बर्न चाहिँ अलिकति प्राणघातक छ तुरुन्तै भनौँ न। यो जलनका घटनाहरू चाहिँ कसरी घटेको पाउनु भएको छ तपाईँहरूले पेसेन्टको उपचार गर्दाखेरि? हजुर, यो रिजन चाहिँ के हुँदो रहेछ जलनका घटनामा पर्यो? हाम्रो देशको सन्दर्भमा चाहिँ अब संसारभरि फरक फरक छ, यो अब अमेरिकामा फरक हुन्छ होइन, अब युरोपमा फरक छ भने, यो हाम्रो यो दक्षिण एसियामा त अलिकति लो मार्जिनलाइज्ड ब्याकग्राउन्ड भएको अब बिरामीहरू नै धेरै आउँछ। त्यो चाहिँ किनभने यो घरहरू, अब गाउँघरहरूतिर एकै ठाउँमा चुलो हुन्छ, एकै ठाउँमा बस्ने खाने होइन, आगो ताप्दाखेरि पनि जाडोमा आगोको वरिपरि बसेर आगो ताप्ने, अनि आगो बालेरै सुत्ने, बच्चाहरूलाई पनि आगोको छेउमा ताप्ने होइन, अनि आमाहरूले खाना पकाइराख्दा यिनीहरू त्यहीँ डुलिरह हुने। र अर्को चाहिँ साडी, यहाँ महिलाहरूले त साडी लाउनुहुन्छ, अनि त्यो ओपन फायरमा हुँदा त्यो साडीमा आगो लगाएर धेरैजना चाहिँ हामीले महिलामा आगोको कारणले जलन भएर आएको हाम्रो अब रेकर्डमा चाहिँ त्यो छ। अनि त्यस्तै गरी बच्चाहरूमा चाहिँ तातो पानी, तातो चिया, तातो तेलले पोखेर, अनि यिनीहरूलाई थाहा हुँदैन, यस्तो टेबलमाथि राखेको छ भने पनि अब त्यो टेबल क्लथ अथवा तन्नाहरू तान्यो, तेलले पोल्छ, अब आमाहरूले बच्चालाई बोकेर खोले पकाइरहेको हुन्छ, चिया पकाइरहेको हुन्छ, खाना पकाइरहेको हुन्छ होइन, जसले गर्दा तातो तरल पदार्थले बच्चाहरूलाई चाहिँ त्यसरी बढी पोलेर आएको पाइन्छ। अनि कतिपय चाहिँ सानसानो बच्चाहरू जो हिँड्न सक्दैन, अब आमा बुवाहरू खेतमा काम गर्न जानुपर्छ, अनि त्यो जाडो महिना बेला अब झुलामा बच्चालाई सुताएर आगो छेउमा बाँधेर खेतमा जानु हुँदो रहेछ, बच्चा त्यो पल्टेर आएर तल आगो खुट्टा पुरै पोलेर त्यसरी आएको पनि भेटेको छौँ भने, पुरुषहरूमा चाहिँ धेरै जस्तो हामीले छारे रोग लाएर होइन, अब उहाँहरू त धेरै भान्सामा हुन्न, अनि अब खाना पकाउने ओर्ने बच्चाहरूसँग पनि अब धेरै आमा र बच्चासँगै हुने भएर महिला र बच्चामा धेरै पाउँछौँ, र पुरुषमा चाहिँ धेरै जस्तो यो अकुपेसनल ह्याजर्डको रूपमा हुन्छ, अब काम गरेको ठाउँमा इलेक्ट्रिक सक होइन, अनि अब बिजुलीको तारहरूले अथवा उहाँहरूलाई चाहिँ छारे रोगको कारणले होइन, त्यो छारे रोगको उपचार गरेका छैन भने त्यसको अट्याक भएर कहिले इलेक्ट्रिक सक, कहिले चाहिँ आगोमा परेर पोलेको हामी चाहिँ बढी पाउँछौँ। यो
आगो लागिमा परेपछि अथवा जलनको घटनामा परिसकेपछि तत्काल के गर्ने? पोल्ने बित्तिकै चाहिँ एउटा एकदमै गलत कन्सेप्ट छ हाम्रो समाजमा चाहिँ कि पानी पर्नु हुँदैन घाउमा भनेर होइन, तर आगोले अथवा कुनै पनि कुराले पोलेपछि त्यसमा लगाउनु पर्ने पानी नै हो। र पानी चाहिँ एकदम चिसो पनि होइन, आइस होइन, होइन त्यो पोलेको ठाउँमा चाहिँ नर्मल टेम्परेचरको पानीले होइन, हामी चाहिँ रनिङ वाटर भन्छौँ धाराले बगेको पानीले त्यो पोलेको भागमा 20-30 मिनट त्यसलाई चिस्याउने। अब यदि बगेको खोल्ने धारा छैन भने बाल्टिनहरूमा भएको पानीले चिस्याउने, त्यो पनि छैन भने कपडाहरू त्यो पानीमा चोपाल्दै अनि त्यो ठाउँलाई चिस्याउने। त्यसो गर्दा के हुन्छ भने पोल्ने बित्तिकै भित्र त्यो पोल्ने क्रम चाहिँ जारी हुन्छ र बाहिरबाट चिस्याउँदा चाहिँ त्यो धेरै भित्र हानि हुन पाउँदैन। त्यो चिस्याउन हामीले पोल्ने बित्तिकै 3 घन्टासम्म पनि त्यसरी बिरामी आएको छ अथवा कतै हेल्थ पोस्टमा गएको छ भने हामी त्यसरी नै तालिम दिन्छौँ, अस्पतालमा आएको छ भने पनि 15-20 मिनट त्यो पोलेको ठाउँमा चाहिँ चिस्याउने गर्नुपर्दछ। अनि त्यसपछि त्यसलाई चिसाएर सफा कपडा होइन, अब काहीँ अस्पताल अथवा हेल्थ पोस्टमा त लानु पऱ्यो, सफा कपडाले त्यसलाई छोपेर तुरुन्तै अस्पताल अथवा हेल्थ पोस्ट लिएर जाने अनि त्यसपछि त्यहाँ गर्नुपर्नेहरू गर्नुहुन्छ। जस्तो घिउकुमारी लगाउने, गोलभेडा लगाउने यो खालको चलन पनि हुन्छ, कतिपय ठाउँमा फेरि नुन लगाउने, यस्तो खालको विभिन्न खालका यो चाहिँ खासै अब उपयुक्त त हुँदैन। अब सानसानो घाउहरूमा जुन चाहिँ धेरै डिप पनि हुँदैन, गहिराई पनि धेरै छैन र सानो, अब कहिलेकाहीँ त हामी भान्साहरूमा काम गर्दा पनि हामीलाई नै पोलेको छ, यत्रो फोकाउँछ होइन, यस्तो गर्छ, त्यसमा चाहिँ तपाईँले जे गरे पनि नगरे पनि त्यो निको हुन्छ होइन। अब त्यो घिउकुमारी अनि गोलभेडा टुथपेस्ट लाउँदा एकछिन शीतल होला होइन, त्यसैले अब त्यो त्यसले त्यति हानि पनि गर्न भ्याउँदैन, त्यति अब त्यसले राम्रो पनि गर्दैन। यो सामान्य सानो तिनो होइन सुपरफिसियल बर्नहरू भनेको 7-10 दिनमा आफै पनि निको हुन्छ, त्यसैले त्यस्तोलाई केही भएन, लाए पनि नलाए पनि, लाए पनि त्यति हानि हुन भ्याउँदैन। तर गहिरो घाउ छ, अलिकति ठुलै छ भने त्यस्तो हामीले अब कोही त गोबर अनि खरानी त्यस्तो पनि लाएर आउनुहुन्छ, त्यस्तो लाउँदाखेरि चाहिँ इन्फेक्सन हुने डर हुन्छ, त्यसैले त्यो लाउने चाहिँ हामी सुझाव दिँदैनौँ। जस्तो अहिले चाहिँ हिउँदियामा धेरै जसो डढेलो लाग्ने, आगो लागेको घटनामा पर्ने यो क्रम बढिरहेको छ, जस्तो यस्तो खालको चाहिँ आगो लागेमा परेका बिरामीहरूले तत्काल के गर्ने, जस्तो प्राथमिक उपचार पछाडि हस्पिटलमा जाँदाखेरि चाहिँ कस्ता खालको हस्पिटलमा जाने, हजुर के भन्नुहोस्? अघि नै मैले एउटा कुरा छुट्याएँ, अब जस्तै पोलिरहेछ, कोही पोलिरहेकै क्रममा, जलिरहेकै क्रममा छ भने चाहिँ त्यो मान्छे आत्तेर दौडिरहेको हुन्छ नि, त्यस्तो नगर्ने, आत्तेर नदौडिने होइन, त्यसमा हामी स्टप ड्रप एन्ड रोल भन्छौँ। त्यो मान्छे दौडिनु भएन, किनभने जति दौड्यो त्यो आगोले त अक्सिजन पायो, झन् वार वार बल्छ नि त, त्यसैले रोक्न लाउने अनि अरू केही छैन भने पनि भुइँमा ठ्याक्क लडेर रोल गर्ने, रोल गरेर आगो निभाउने, लडीबुडी गर्ने, त्यो आगो निभाउने। त्यो छैन भने एकदम त्यो बाक्लो कम्बल हुन्छ नि, त्यसले ढ्याप्प लाएर छोपेर त्यसरी पनि आगो निभाउन सकिन्छ होइन, अनि त्यसपछि त्यो कुलिङ गर्ने भइहाल्यो। अब यो पोलेपछि अब यस्तै यो प्राथमिक उपचारमा होइन, जुन सोर्सबाट पोलिरहेको छ त्यसबाट हटाउनु पर्यो, अब केमिकल छ भने पनि त्यो केमिकल सोर्स हटाएर त्यसलाई पखालेर पहिला ल्याउनु पर्यो, इलेक्ट्रिसिटी छ भने पनि त्यो इलेक्ट्रिक सोर्सबाट हटाउनु पर्यो, र इलेक्ट्रिक सोर्सबाट हटाउनु जाँदा जसले बचाउनु गयो उहाँले पनि आफ्नो ध्यान गर्नु पर्यो होइन, त्यो काठ अथवा त्यस्तो कुराको प्रयोग गरेर हटाउनु पर्यो, बन्द गर्नु पर्यो। र त्यसपछि अब कहाँ हुनुहुन्छ होइन, अब सहरमा छ भने त सिधै अब यहाँ हाम्रै हस्पिटल भयो, सुषमा कोइराला मेमोरियल हस्पिटल, किर्तिपुर हस्पिटल होइन, टिचिङ हस्पिटल अनि वीर हस्पिटल होइन, यता अरू यो के भन्छ टिचिङ हस्पिटलहरूमा त सामान्य अगाडि यो रिससिटेसन गरिहाल्नुहुन्छ, तर बाहिर हुनुहुन्छ भने होइन, कुनै पनि हस्पिटलमा अब कहाँ लाने थाहा छैन भने त सुरुमा अब हेल्थ पोस्ट गएकै राम्रो। अब हामीले चाहिँ हेल्थ पोस्टमा पनि अब हेल्थ पोस्टको त्यहाँ हेल्थ प्रोफेसनल्सलाई के गर्ने थाहा हुँदैन, अब त्यो हाम्रो तर्फबाट बाहिर पनि तालिम दिने हाम्रो तर्फबाट जारी नै छ होइन। त्यहाँ चाहिँ सिम्पली के हुन्छ भने यो पोलेपछि चाहिँ त्यो घाउबाट नै पानी प्रशस्त खेर जान थाल्छ, अनि त्यो बिरामीलाई चाहिँ सलाइन चढाउनु पर्ने हुन्छ।
ठुलो मान्छेहरुमा हैन एडल्ट्स मा चाहिँ 20% भन्दा बढी छ भने हामीले नसाबाट सलाइन चढाउनु पर्ने हुन्छ भने बच्चाहरुमा चाहिँ 10% भन्दा बढी छ भने सो त्यो सलाइन चढाउनु पर्ने हुन्छ र सलाइन चढाउन नसके पनि कमसेकम मुखबाट झोल कुरा पानी खाइरहनु पर्छ हैन जीवनजल खाइरहनु पर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट त्यति गरेर हैन अब घाउ ठुलो छ भने त शहरतिर पठाइदिनु पर्यो काठमाडौँ पठाइदिनु पर्यो अथवा नजिकै कहाँ छ हैन अब पाल्पामा यो मिशन तानसेन अस्पताल भन्ने छ धरानमा जान सक्नुहुन्छ ठुलो अस्पतालमा जाँदा एटलिस्ट हैन घाउको त सम्पूर्ण उपचार नभए पनि पहिला लाइफ सेभिङ उपचार त गर्न सकिन्छ हैन त्यो भनेको हामीले पानी चढाउने हो र पिसाब भइराछ कि छैन बिरामीको त्यो हेर्ने हो अनि पेन किलर दिनु पर्यो हैन कसैको अनुहारमा यो जलेको छ भने अक्सिजन दिनु पर्यो त्यो सामान्य पहिला जसले जुन दिन नपाउँदाखेरि बिरामीको ज्यान जोखिममा हुन्छ घाउ निको हुने त छँदैछ तर पहिला ज्यान जोगिनु पर्यो नि सो त्यस्तोको लागि चाहिँ तुरुन्त नजिकै अब मेडिकल कलेज छ कि हेल्थ पोस्ट छ कि त्यहाँ चाहिँ जानु पर्यो अब अहिले चाहिँ हाम्रो एउटा प्रपर रेफरल सिस्टम त छैन बिरामीहरूलाई कहाँ जाने भन्ने कुरा थाहा छैन हैन अब एकदमै प्रपर टोटल सम्पूर्ण खालको जलनको उपचार हुने भनेको अहिले काठमाडौँमा हाम्रो हस्पिटलमा उता किर्तिपुरमा हो हैन यो दुईटामा चाहिँ एकदम बर्नको युनिटै छ अब अरू टिचिङ बिरहरूमा पनि छ हैन तर मेन चाहिँ हामी दुईटाले धेरै सङ्ख्याको पेसेन्टहरू लिन्छौँ तर अब काठमाडौँ आउन्जेल त त्यो एकदमै त्यो मिनिमम उपचार पनि पाएको हुँदैन अब यसमा पनि हामी सबै यो जलनमा काम गर्ने डक्टरहरू मिलेर हैन एउटा अब सरकारलाई पनि झकझकाइरहेछौँ कि एउटा सिस्टमेटिक हुनु पर्यो बिरामीहरूलाई पोलेपछि कहाँ जाने भनेर थाहा हुनु पर्यो कमसेकम प्रादेशिक अस्पतालमा बर्न युनिट हुनु पर्यो र त्यहाँको हेल्थ प्रोफेसनल्सलाई चाहिँ हामीले ट्रेन गर्नु पर्यो जसले गर्दा देशभरिको जनताहरू जो पोले पनि ठ्याक्कै होइन अब हेल्थ पोस्टमा गयो भने हेल्थ पोस्टको मान्छेहरूले प्रदेशमा प्रादेशिक अस्पतालमा जानु पर्यो भनेर थाहा हुनु पर्यो र प्रादेशिक अस्पतालले उहाँहरूले जति सक्नुहुन्छ गरेर नसक्ने जतिकोलाई चाहिँ काठमाडौँमा यो अस्पतालमा टक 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 पठाउने भन्ने गर्नु पर्यो भन्ने हामीले पनि त्यो झकझकाइरहेछौँ र अहिलेकोलाई त्यस्तो सिस्टम नहुँदाखेरि चाहिँ होइन कमसेकम त्यो आगो निभाएर चिसाएर अनि जति सलाइन दिनुपर्छ होइन त्यो अथवा अनुमुखबाट पानी खानुपर्छ भन्ने कुरा चाहिँ त्यतिको लागि त्यति थाहा पाउनु भए पनि यो त बेसिक नलेज हुने भएर अब उहाँहरूले नजिक जहाँ पर्छ त्यहाँ जानुभयो भने चाहिँ हेल्थ पोस्टबाट प्रादेशिक अस्पताल प्रादेशिक अस्पतालबाट अनि त्यसपछि काठमाडौँ रिफर गर्नुपर्ने छ भने गर्नुहुन्छ यो जलनको उपचार चाहिँ कसरी गरिन्छ यसको खर्चहरू कतिको छ यसबारे अब यो चाहिँ अब एउटा अङ्ग्रेजीमा यसलाई अब प्याराडक्स भन्छ होइन यो अब यो जलनलाई चाहिँ संसारभरि नै पनि फोगटन ग्लोबल क्राइसिस भन्छ इभन सबै यो रोगहरूलाई यस्तो समस्याहरूलाई लिँदाखेरि जलनलाई चाहिँ अलिक बिर्सिएकै देखिया छ र स्पेसली अब हाम्रो दक्षिण एसियामा त भइहाल्यो होइन अब यसमा चाहिँ जलन हुने गरिब जनताहरूलाई जसको चाहिँ अब यो एकदमै निम्न ऊ छ भनौँ न आर्थिक इन्कम भएकोहरूलाई नै होइन यो लिभिङ कन्डिसनले गरेरै गरेर यो जलनमा पर्नुहुन्छ र खर्च पनि धेरै नै छ यसमा लामो पनि जान्छ धेरै पनि छ र उहाँहरूकै जसको चाहिँ खर्च छैन पैसा छैन उहाँहरूलाई नै जलन हुने भएर हामी चाहिँ यसलाई प्याराडक्स भन्छौँ कि अनि अब खर्च त लामै नै लाग्ने धेरै नै लाग्छ किनभने तपाईँ मानौ 20% पोलेर आयो 20% भने एकदम एभरेज भनौँ न होइन अब त्यो चाहिँ ज्यानको त्यति जोखिम हुन्न होइन अब अनुहारमा लाछ अथवा त्यस्तै इम्पोर्टेन्ट अब एकदमै यो संवेदनशील अङ्गमा लाछ भने अर्कै कुरा होइन नभए चाहिँ 20% अब एडल्टमा पोलेको छ भने त्यति अब प्राणघातक हुँदैन उहाँलाई बचाउन इजिली सकिन्छ होइन तर अब 20% पोलेर आएको एडल्ट अब जसलाई चाहिँ हामी अब जलन अब सुपरफिसियल सेकेन्ड डिग्री थर्ड डिग्री फोर्थ डिग्रीसम्म हुन्छ हड्डीसम्म पनि जान्छ होइन सेकेन्ड डिग्रीसम्म भनौँ न होइन जुन चाहिँ अब ठिकै गहिराएको हुन्छ त्यतिको बिरामीलाई कमसेकम 2 महिना लाग्छ उपचार गर्न होइन 2 महिना लाग्छ उहाँलाई बिचमा केही समस्या भएन भने घाउ निको हुनु घाउको ड्रेसिङ गर्नु पऱ्यो पहिला त्यो जलेको भाग त मऱ्यो नै त्यो मरेको छालालाई त सफा गर्नु पऱ्यो नभए त कुहिएर जान्छ त्यो सफा गर्न 2-3 पटक अपरेसन गर्नु पर्ला त्यसपछि अब छाला त आफै पलाउँदैन त्यसमा फेरि छाला टाल्नुपर्छ होइन अब छाला पनि 20% अब एकचोटि अथवा 2 चोटिसम्म टाल्नुपर्ने हुनसक्छ हरेक अपरेसनको खर्च हुन्छ अब उहाँहरूको रगतको उपचार गराउनु रगतको जाँच गर्नु परेर हुन्छ खानु पऱ्यो
बस्नु पर्यो, ड्रेसिङ गर्नु पर्यो दिनदिनै, त्यो त छँदैछ होइन। अनि अर्को चाहिँ यो जलन हुँदा चाहिँ के हुन्छ भने छालामा जलन भएको समस्या मात्र रहँदैन कि, जलन भएपछि जब उहाँको त्यो घाउबाट पानी, नुन, अब चाहिने प्रोटिनहरू होइन त्यहाँबाट खेर जाँदै जान्छ, उहाँको शरीरमा अरू अङ्गहरूमा पनि असर गर्दै जान्छ, जस्तै मुटुमा, फोक्सोमा होइन, लिभरमा, किडनीमा। अब हामीले उहाँको जति पानी घाउबाट खेर गयो त्यति हामीले रिप्लेस गर्न सकेनौँ भने उहाँको किडनी फेल हुँदै जान्छ पिसाब हुन नसकेर होइन। अब कसै कसैको चाहिँ पानी धेरै भएर अब मुटु रोगी हुनसक्छ, मुटुमा भार पर्दै जान सक्छ, कसै कसैलाई अब इन्फेक्सन भयो, औषध दिनु सक् पर्ने भयो लामो समयसम्म भने त्यसले लिभरलाई खराब गर्दै जान सक्छ, र त्यो बेला चाहिँ रोग प्रतिरोग शक्ति पनि एकदम कम भएको हुन्छ कि। अनि त्यही भएर ज्वरो आउने, निमोनिया हुने होइन, अनि उहाँको पिसाबको इन्फेक्सन हुने, डायरिया हुने, सबै अङ्ग कमजोर हुँदै जान्छ कि, अनि त्यो पाटो चाहिँ बिर्स्या हुन्छ होइन। त्यसैले जलन भएको बिरामीमा जलनको पाटो, घाउको पाटो त एउटा छँदैछ, ती समस्याहरू छँदैछ, त्यसैले सोच्नुहोस् त खर्च कति होला होइन। हामीले अब हिसाब गर्दा लगभग पनि भनौँ न अब 2 महिना यति 20% होइन सेकेन्ड डिग्री बर्न भएको बिरामीलाई उपचार गर्न 2.5-3 लाख त लाग्छ, यो एकदम मिनिमम चार्ज राखेर त्यति लाग्छ। र यो गरिबलाई लाग्दा त उहाँलाई त धेरै नै आर्थिक भार रहने भयो, र जलनको बिरामीलाई त्यसपछि निको बनाएर पठाएर मात्र भएन, निको भएको भाग सधैँ त्यो खुम्चिँदै जान्छ, उहाँलाई फिजियोथेरापी सिकाउनुपर्छ, लङ टर्म फिजियोथेरापी गर्नुपर्छ होइन। त्यसैले हस्पिटलमा स्टे पनि लामो हुन्छ, खर्च पनि अलिक बढी नै लाग्छ। हजुर, यो जलनबाट कसरी बच्न सकिन्छ, के के कुरामा सावधानी अप्नाउनुपर्छ? अब आगोबाट बच्नलाई चाहिँ अब हामीले किचनमा काम गर्दाखेरि तुरुन्त आगो नलाग्ने खालको अब त्यो सिल्क होइन चिप्लो खालको लुगा लाउनु भएन, कटनको लुगाको प्रयोग गर्नु पर्यो, एप्रनको प्रयोग गर्नु पर्यो, र बच्चाहरूलाई चाहिँ भान्सामा ओहोरदोहोर गर्न दिनु भएन होइन, तातो कुराहरूबाट बचाउनु पर्यो, आगोबाट बचाउनु पर्यो। र अब हाम्रो गाउँघरको सन्दर्भमा भन्दा त अब भुइँमै ओपन फायर हुन्छ होइन, अनि अब महिलाहरूले साडी लगाएको हुन्छ, अब त्यसमा हाम्रो अब राष्ट्रिय पोसाक नै अब त्यो चेन्ज गर्न त अब त्यो अलि इम्पोसिबलै छ होइन। अब अहिले अब सम्म अब अहिले अब कुर्ता सुरुवालसम्म आइपुगेको छ, सलहरूसम्म आइपुगेको छ, तर आगोबाट त्यो लुगाले टिप्न सक्छ भनेर सतर्क हुनु पर्यो। र बच्चाहरूलाई बचाउन अब एउटा केही बार जस्तो लाउन सकिन्छ कि, स्पेसली बामे सर्ने बच्चाहरू छ भने त्यस्तो गर्नु पर्यो होइन। अनि जब आगो ताप्ने क्रम हुन्छ जाडोमा, युजली चाहिँ महिलाहरू ढाड सेक्ने भनेर पछाडि फर्केर ताप्नु हुँदो रहेछ, पछाडि फर्केर ताप्दा साडीमा कहिले आगो लगाइसके थाहा हुँदैन, र धेरै जस्तो त्यसरी पनि जलनको बिरामीहरू आउनुहुन्छ। र केही वर्ष अगाडि हामीले एउटा पोस्टर निकालेर क्याम्पेनै चलाएको थियौँ कि घाम ताप्दा अनुहार फर्काएर, घाम ताप्दा ढाड फर्काएर, आगो ताप्दा अनुहार फर्काएर भनेर, किन ढाड उगरेर साडी लगाइराख्दा त्यो त तुरुन्तै जल्छ, र 40-50% त एकछिनमै जल्छ, त्यही भएर आगो ताप्दा चाहिँ अगाडि फर्केर र घाम ताप्दा पछाडि फर्केर भनेर। अनि अब घरमा सानो बच्चाहरू छ भने यस्तो बच्चाले भेटाउने ठाउँमा चिया होइन, तरकारी, तातो तेल त्यस्तो नराख्ने होइन। अनि अब गाउँघरमा पनि यो खोलेहरू पकाउनु लाग्छ भने बच्चाहरू बोकेर नगर्ने, अब कतिपय त यस्तो आएको छ कि बच्चाहरू बोकेर खोले पकाइरहेको हुन्छ ठुलो भाँडामा, त्यो बच्चा पुरै त्यो खोलेमा डुबाएर लिएर आउँछ कि, जिउभरि पोलेर 80-90%। सो त्यस्तो नगर्ने। अनि अर्को अब यो इलेक्ट्रिसिटीमा होइन, अब जस्तै बच्चाहरू त्यो पालमा औँलाहरू घुसाउन जान्छ, अनि त्यो तारहरू जोडेर रेडियो एफएमहरूको लागि त्यस्तो नगर्ने कि होइन, इलेक्ट्रिसिटीमा पनि अलिकति ध्यान पुर्याउने। र माथि कौसीबाट गइरहेको हाई भोल्टेज लाइन होइन, त्यस्तोहरूमा लुगा सुकाउनेबाट पनि धेरै आउँछन् बिरामीहरू। अनि गाई बाख्रा चढाउन जाँदाखेरि यो 13-14 वर्षको केटा बच्चाहरू धेरै जस्तो त्यस्तोहरू इलेक्ट्रिक सक भएर आउँछन्, हातहरू काट्नुपर्ने हुन्छ। सो त्यस्तोमा अलिक सतर्कता जनाउने होइन। अब केमिकल बर्न भनेको चाहिँ अहिलेसम्म अब अपराधको रूपमा हुने गरेछ, कहिले कहिले एक्सिडेन्टल रूपमा पनि हुने गरेछ, त्यो बाथरुमहरू सफा गर्न जुन केमिकल राख्छन् त्यसले पनि बर्न हुने गर्दाखेरि अब त्यस्तो केमिकलहरू पनि अलिक आउट अफ रिच राख्ने होइन। अनि यो मैनबत्तीहरू बाल्दाखेरि कुनै अब त्यो स्टिलको भाँडामा त्यसरी राख्ने होइन, त्यसरी अब सानसानो कुराले चाहिँ हामीले यो प्रिभेन्सनको स्टेप्सहरू लिन सक्छौँ।